Okay, good morning. Uh, so I found some of the students, not all, but some of the students are still like त्यो सर्कमस्टान्सेसमा छ कि उसले त्यो लसलाई एड ब्याक गरेर रेसियो बनाउने पर्सेन्टेज निकालेर त्यसलाई कस्टलाई एलोकेट गर्ने कि त्यो नर्मल लसको पर्सेन्टेजलाई नएड गरिकन गर्ने कि भन्ने एउटा कन्फ्युजन जुन छ नि त्यसमा आई फाउन्ड त्यसमा कहीँ न कहीँ मान्छेहरू अलि कन्फ्युज जस्तो देखियो कि त्यसको दुईटा कारण होला त्यस्तो कन्फ्युजन आउने। एउटा त तपाईहरुले चाहिँ एउटा सर्टेन सेट अफ अप्रोच तपाईलाई भनिदियो भने त्यही अप्रोचमा तपाई क्वेशन बनाउनुहुन्छ विदाउट फियर। तर तपाईहरुले त्यो अप्रोच मध्ये जुन स्टेप्सहरु छ कुन स्टेपले गएर कतिको परिमार्जित गरिरहेछ तपाईको अप्रोच क्याल्कुलेसनलाई, कतिको चेन्ज गरिरहेछ तपाईहरुको अप्रोचलाई, त्यसमा चाहिँ एकचोटी लिंक गर्नुहुन्छ भने किन त्यो कन्सेप्टमा त्यो स्टेप नगरिकन पनि आन्सर सेम आउला भन्ने कुरातिर चाहिँ कोरिलेट गर्न सकिरहनु भएको छैन जस्तो मलाई लाग्यो है। सो म अब फेरि तपाईहरुलाई एउटा सानो एक्जाम्पलको थ्रु एउटा सेट अफ स्टेप्स नै तपाईहरुलाई भनिदिन्छु जुन आउने दिनमा तपाईहरु फलो गर्नु है। हेर्नु है, मैले यहाँ लेखे एक्चुअल आउटपुट है। म यहाँ तपाईको जुन एउटा क्वेशन थियो नि त्यही क्वेशनको एक्जाम्पललाई लिए। मानौ 7000 प्रोडक्ट ए आएको थियो, प्रोडक्ट बी 24 से आएको थियो, प्रोडक्ट सी चाहिँ 104 थियो, प्रोडक्ट डी चाहिँ 96 थियो। मानौ नर्मल लस मानौ 2% हुँदो रहेछ। 200 नर्मल लस भयो। सो एबनर्मल लस कति भयो त्यसो भए? टोटल मिलाएर 10000 हुनु पर्ने है। सो एबनर्मल लस कति भयो? हाउ मच वुड बी एबनर्मल लस इन दिस? अर्को 200। यो तपाई आउटपुट लेख्नुस् है। मैले बारम्बार तपाईहरुलाई के भनिरहेको थिए, नर्मल लसले कस्ट बियर गर्दैन, त्यसैले तपाई अदर देन नर्मल लस सबैको पर्सेन्टेज बनाउनुस्। मतलब अदर देन नर्मल लस टोटल कति छ? 9800 छ। सो नर्मल लस लाइक कन्सिडर नगर्नुस्। किन नकन्सिडर गर्नुस्? बिकज नर्मल लस को कस्ट पनि यिनीहरुले उठाउनु पर्छ। यो सबैले जहाँ जहाँ मैले एरो लगाएको छु सबैले नर्मल लस को प्रोपोर्सन पनि उठाउनु पर्छ है। तर त्यो 9800 नर्मल लस छुट्याएर हेर्ने हो भने रिमेनिङ 9800 छ। यो 9800 को पर्सेन्टेज बनाउँदाखेरि 7000 by 9800, 2400 by 9800, 104 by 9800, 96 by 9800, 200 by 9800। यो प्रोपोर्सनमा तपाई जोइन्ट कस्टलाई एलोकेट गरिदिनुहुन्छ। या त्यसलाई पर्सेन्टेजको फर्ममा लगाउनुहुन्छ या यसलाई तपाई रेशियो बनाउनुहुन्छ या यसरी फ्र्याक्सनमा लेखेर तपाई गर्नुहुन्छ है। अब जस्ट फर यु फर तपाई सबैजनाको एउटा बेनिफिटेड अप्रोचको लागि मैले के गर्दिन्छु भनेर एकदम स्ट्यान्डर्ड तरिका भन्छु जो कि अब त्यही स्टेप फलो गर्नु होला। दो त्यो कुराहरु बुक्समा थिएन तर after finding those like confusing reactions from all of you, I found that this is relevant for you all to understand. So मैले के गरे यसमा एउटा स्टेप बनाए। पहिलो स्टेपमा एक्चुअल आउटपुट जुन छ त्यसलाई तपाई कोरिलेट गरेर लेख्नुस्। प्रोडक्ट वाइज लेख्नुस्, नर्मल लस पनि लेख्नुस्, एबनर्मल छ भने त्यसलाई पनि लेख्नुस् है। एबनर्मल यदि छ भने यसमा त लस आइराछ, एबनर्मल छ भने एबनर्मल लेख्नुस्, मतलब लस साइड छ भने लस साइडमा लेख्नुस्, गेन साइड छ भने गेन साइडमा लेख्नुस् ब्यालेन्सिङ फिगरको रूपमा। यसरी टोटल 10000 थियो। अब नेक्स्ट स्टेपमा तपाई के गर्नुस् भने यो फर्स्ट स्टेपमा गर्नु, सेकेन्ड स्टेपमा के गर्नुस् कि नर्मल लस जुन छ नि त्यसलाई अपोर्सन गर्दिनुस् है। नर्मल लसलाई अपोर्सन गर्नुस् मतलब नर्मल लस 200 छ, यो 200 यसबाट घटाएर यो 200 अरुहरुमा लोड गर्दिनुस्। यहाँ माइनस गर्दिनुस्, यही 200 तपाई अरु सबैमा प्लस गर्दिनुस्। कुन रेशियोमा? अरुहरुको रेशियोमा। त यो 200 लाई हामी यो जुन
यता दिएको र यता दिएको रेशियोमा बाट्ने हो भने कति कति क्वान्टिटी रिएड हुन्छ। मैले के भने यो 200 लाई मैले यहाँ माइनस गर्नु छ, अरु सबै ठाउँमा प्लस गर्नु छ। तर अरु सबै ठाउँमा कुन रेशियोमा प्लस गर्नु छ? तिनीहरुको इन्डिभिजुअल रेशियोमा। तिनीहरुको इन्डिभिजुअल रेशियो भनेको 7000, 2400, 104, 96 र 200। यिनीहरुको रेशियोमा यदि अपोर्सन गर्नु पर्यो भने कति कति आउँछ भन्नुस् त? पहिला यिनीहरुको सब टोटल गर्नु सबैको 7000, 2400, 104, 96 र 200 टोटल 9800 हुन्छ। सो 200 लाई जब रिएलोकेट गर्नुहुन्छ भने 200 इन्टु 7000 बाइ 9800, 200 इन्टु 2400 बाइ 9800, 104 इन्टु 2400 बाइ 9800, 96 सरी मैले के गरे 200 इन्टु 104 बाइ 9800, 200 इन्टु 96 बाइ 9800 र यहाँ 200 इन्टु 200 बाइ 9800। सेकेन्ड स्टेपमा हामीले के गर्यौं? अफ कोर्स यो 0 नै हुन्छ। किन 0 हुन्छ भने यो 200 लाई माइनस गरिरहेको छु र यही 200 लाई रिएलोकेट गरेर बाँकीमा मैले एड अप गरिदिरहेको छु है। सो अब आउने रिवाइज्ड आउटपुट है, रिवाइज्ड वेट जुन थियो या आउटपुट थियो त्यो अब निकाल्नु। 7000 प्लस यो तपाईले भन्नु भएको छ, म त्यही लेखिदिन्छु। एकजनाले यहाँ लेखेको छ 143 आउँछ, यो 49 आउँछ रे हैन। अर्को चाहिँ यो चाहिँ 2 आउँछ, यो पनि 2 आउँछ र यो चाहिँ 4 आउँछ। सो 7000 प्लस 1 7143, 2000 प्लस 49 2449, 104 प्लस 2 106, 96 प्लस 2 98, यो 0 भइहाल्यो र यो 2000 प्लस 4 200 प्लस 4 204 10 आयो। अब त कन्फ्युजन रहँदैन नि। अब स्टेट अफ यो जुन छ नि यसैको तपाई पर्सेन्टेज लेखिदिनुस्। यो पर्सेन्टेजमा जोइन्ट कस्ट जुन छ त्यसलाई बाँड्दिनुस्। यो सबै पर्सेन्टेजमा यिनीहरुको जति जति पर्सेन्टेज आयो अफ कोर्स 0 आउँछ। यो पर्सेन्टेजमा तपाई जोइन्ट कस्टलाई बाँड्दिनुस्। तर यो बाँटिसकेपछि पनि तपाईलाई म त्यो बेला जुन भनिरहेको थिएँ नि, अल्टिमेटली हुने त्यही हो। यति इफर्ट्स गरेर जुन मैले पर्सेन्टेज बनाएर जोइन्ट कस्टलाई बाँटिरहेको छु, यहाँ मैले यो सबै इफर्ट्स नगरिकन, यो सब केही नगरिकन सिधा यसमा यो 200 जुन नर्मल लस थियो त्यसलाई इग्नोर गरेर मैले यिनीहरुको रेशियोमा बाँडिदिएको भए 7000, 2400, 100, 96 र 200 यिनीहरुको रेशियोमा जोइन्ट कस्टलाई बाँटेको भए पनि त्यही आउँथ्यो। किन त्यही आउँथ्यो? किनभने यही रेशियोमा इन्ट्याक्ट गरिरहेको छु। 200 को आइटमलाई फेरि यिनीहरुकै रेशियोमा लोड गरेर फेरि नयाँ बनाइरहेको छु, त्यसको फेरि पर्सेन्टेज बनाइरहेको छु है। तर क्वेशन्समा क्याल्कुलेसन गर्दाखेरि नर्मल लसको रिएलोकेशन्सहरु क्वेशन्समा बारम्बार दिएको हुनाले हामीले यदि मानौ त्यो नर्मल लसको रिएडिसनको अप्रोचबाट जानु पर्यो भने स्टेप बाइ स्टेप ध्यानमा राख्नुस्। पहिला स्टेपमा त पहिला टोटल इनपुटको ब्रेकडाउन लेख्नुस्, इन्क्लुडिङ नर्मल लस, इन्क्लुडिङ नर्मल लस टोटलको ब्रेकडाउन लेख्नुस् जसरी हामीले यहाँ लेखेका छौं। अब यो 200 को नर्मल लसलाई रिएलोकेट गर्नलाई यतातिर माइनस र यतातिर प्लस गर्दिनुस्। अनि नयाँ क्वान्टिटी फेरि 10000 को बनाउनुस्, त्यसलाई जोइन्ट कस्टको रेशियोमा त्यसको रेशियोमा जोइन्ट कस्टलाई बाँड्दिनुस् है। अब आई बिलिभ कसैलाई डाउट रहँदैन नि, किन यहाँ 200 माइनस गरिरहेको छु बिकज यसैलाई त अरु रिएलोकेट गर्नु छ। मैले त्यो बेला भनेको थिएँ कि यो बेसिकली 0 मान्नु पर्यो, बिकज 0 मान्नु छ नि न बाँकी सबै कस्ट अरुले बियर गर्छ। यो त हुनु पर्ने नै लस थियो नि, त्यसैले 0 गर्नलाई 200 ले माइनस गर्यौं, अरु आउट समय त 200 थप्दियो, त्यसैले नयाँ रेशियो बन्यो। नयाँ रेशियो पनि त्यही रेशियो है। सो आई बिलिभ देयर वर फ्यू हु वाज रेजिङ दिस डाउट, सो फर देम स्पेसिफिकली एन्ड आई नो त्यो डाउट क्लियर भएपछि अब तपाईहरुले चाहिँ ढुक्क भएर गर्नुहुन्छ। अब चाहिँ स्टेप्स चाहिँ तपाईहरुले बिर्सनुहुन्न। पहिलो स्टेपमा पुरा आउटपुट लेख्नुस् 10000 को ब्रेकडाउन, अर्को स्टेपमा नर्मल लसलाई रिएलोकेट गरिदिनुस्, नर्मल लस हटाएर बाँकी 0 हुने गरी, त्यसपछि नयाँ रिवाइज क्वान्टिटी बनाउनुस्, रिवाइजलाई फेरि पर्सेन्टाइलमा लगेर त्यो पर्सेन्टेजमा यसलाई बाँड्नु है। ल भेरी गुड। सो हिजो हामीले के गरेका थियौं? हिजो हामीले कुन मेथडसम्म पुगेका थियौं? हामीले
फिजिकल युनिट्स मेथड गर्यो जसमा भर्खरै मैले एक सानो रिपिट गरे। अर्को मेथड हामीले एभरेज युनिट कस्ट मेथड गर्यो, दैट वाज आल्सो मोर और लेस सेम, रिजल्ट वाइज दे विल बी सेम, हैन। र थर्ड मेथड हामीले कुन गरेका थियौं, कौन सा मेथड था तीसरा, जल्दी बताओ कुन मेथड थियो, सर्वे मेथड। सो सर्वे मेथडमा के हामीले पढाएको थियौं कि हामीले टेक्निकल सर्वे गरेर कुन आइटमले कतिको रिसोर्सेस कन्ज्युम गएको छ त्यस अनुसार वेट गरिदिन्छौँ। जसरी भन्छौँ नि दुईटा स्टुडेन्ट छ एउटा क्लास मानौ एउटा सँगै बसेको छ कोठा लिएर, अनि एउटाले चाहिँ 5 वटा रोटी खान्छ भने अर्कोले 10 वटा रोटी खान्छ, अब बस हो गया ना, उसी रेशियो में बांट देंगे, टोटल खर्चा जो हुआ है उसके रेशियो में बांट देंगे। अब 5-5 वटा रोटी खाने 3 जना छ, 10-10 वटा रोटी खाने 2 जना छ भने रेशियो त बनाउनु पर्यो। त्यो 5-5 जनाहरूलाई वेट दिने फरक, 2 जनाले वेट दिने फरक, त्यसपछि वेटेडको रेशियो बनाउनु, त्यो पनि तपाईहरुले इजिली बुझ्नु भयो होला। फोर्थ मेथडमा हामीले गएको थियौं, त्यसको नाम थियो कन्ट्रिब्युसन मार्जिन मेथड। सो अहिलेसम्म के भइरहेको थियो, अहिलेसम्म हामीले हेर्दाखेरि सिंगल स्टेपमा हैन, अहिलेसम्म जोइन्ट कस्टलाई एकैचोटी इन्डिभिजुअल प्रोडक्टहरुमा बाँटिरहेको थियौं। जोइन्ट कस्टलाई एकैचोटी इन्डिभिजुअल प्रोडक्टमा हामीले बाँड्दिरहेको थियौं। अब हामीलाई थाहा छ कि यो जोइन्ट कस्ट भनेको यसभित्र भेरिएबल कस्ट पनि होला, फिक्स कस्ट पनि होला है। यो जोइन्ट कस्टमा भेरिएबल कस्ट पनि होला, फिक्स कस्ट पनि होला, राइट। अब ठीक छ, यो युनिट कति, यो प्रोडक्ट कति युनिट बन्यो, यो प्रोडक्ट कति युनिट बन्यो, अर्को प्रोडक्ट कति युनिट बन्यो, अर्को प्रोडक्ट कति युनिट बन्यो, यो जति जति युनिट यसले बनायो यसको पनि जति भोल्युम प्रोड्युस भयो, यसको पनि जति भोल्युम प्रोड्युस भयो, यो भोल्युमले गर्दा मेरो ओभरअल जोइन्ट कस्ट को रिसोर्सेस को कन्जम्पसन नभएर बेसिकली यसको भोल्युमले इम्प्याक्ट पर्ने भनेको त भेरिएबल कस्ट न हो। यो 500 किलो बनाइरहेको छु, यो 1500 किलो बनाइरहेको छु, यो 2000 किलो बनाइरहेको छु, यो भोल्युमहरुको चेन्जेसको इम्प्याक्ट पर्ने भनेको त भेरिएबल कस्ट हो। फिक्स कस्ट त तपाईं जतिसुकै प्रोड्युस गरेपछि पनि केही फरक पर्दैन, पर्छ पर्दैन। त्यसै कारणले यो मेथडले के भन्छ, पहिला दुवै मेथडमा तपाईले गरेको कुरा त ठीक थियो, तर एउटा चीज तपाईले गलत गर्नु पहिला दुईटा मेथडमा, दुईटा भनौं या तेस्रो मेथड पनि भनौं न, तेस्रो मेथडमा पनि जोइन्ट कस्टलाई वेटेडको रेशियोमा बाँड्छौं। त्यो बाँड्ने क्रममा त फिक्स कस्ट पनि बाँटियो नि हैन। सो त्यसै कारणले यो मेथडले अलिकता के चेन्जेस ल्यायो, यसले भन्यो कि यसरी नगरौं, किनभने यी भोल्युमहरुले, यो क्वान्टिटीहरुले, यसको प्रोडक्सन युनिट्सहरुले अल्टिमेटली इम्प्याक्ट पार्ने कस्ट भनेको भेरिएबल कस्ट हो। सो के गरौं, हामी भेरिएबल कस्टलाई बाँट्ने बेलामा यिनीहरुको फिजिकल युनिट्सलाई ध्यान दिउँ र फिजिकल युनिट्सको रेशियोमा बाँड्दिउँ। अगेन बाँट्ने बेलामा यदि नर्मल लस छ भने नर्मल लसको पनि एक लेभलको अपोर्सनमेन्ट गरौँ है। सो यसले के भन्यो कि हामीले यो आउटपुटलाई, यहाँदेखि यहाँसम्मको आउटपुटलाई भेरिएबल कस्टको पोर्सनलाई यिनीहरुको फिजिकल युनिट्समा बाँड्दिउँ। सो व्हाट इट सेज, स्टेप नम्बर 1, allocate variable cost in physical units method। अहिले भर्खरै हामीले गर्यौ नि, या on the basis of, भनौं न on the basis of output, physical output। सो फिजिकल आउटपुट को बेसिसमा हामीले भेरिएबल पोर्सनलाई बाँड्दिउँ र भेरिएबल बाँट्ने बित्तिकै अब हामीसँग स्टेप नम्बर 2 मा क्याल्कुलेट कन्ट्रिब्युसन मार्जिन अफ इच प्रोडक्ट, सेकेन्ड स्टेपमा। थर्ड मा एलोकेट fixed cost in the ratio of contribution। So 3 स्टेपमा यो मेथडले क्याल्कुलेट गर्न भन्यो। पहिला त तपाई भेरिएबल कस्टलाई बाँड्दिनुस् फिजिकल युनिटको रेशियोमा, बाँडिसकेपछि अब उनीहरुको इन्डिभिजुअल सेल्स भ्यालु थाहा छ, कति कति भेरिएबल कस्ट
यिनीहरूले अब्जर्भ गर्नुपर्ने भयो त्यो थाहा भइहाल्यो, सबैको कन्ट्रिब्युसन निकाल्यो। फिक्स्ड कस्टलाई तपाईहरुले पढ्नु भयो होला सायद एफएममा, हिजो भनिदिनु भयो तपाईहरुले एफएममा कन्ट्रिब्युसन भन्ने शब्द सुन्नु भएको छ। त्यो पढ्ने बेलामा पनि एक लेभलको अन्डरस्ट्यान्डिङ टिचरले दिन कोसिस गर्नु भयो होला कि हामीलाई कन्ट्रिब्युसन थाहा भइसकेपछि कहीं न कहीं त्यो कन्ट्रिब्युसन किन हामीलाई चाहिन्छ, टु अब्जर्भ, टु बेसिकली रियलाइज समथिङ अगेन्स्ट द फिक्स्ड कस्ट। मैले यति फिक्स्ड कस्ट खर्च गरिसकेको छु, त्यो फिक्स्ड कस्टलाई कभर कसरी गर्ने, रिकभर कसरी गर्ने, फिक्स्ड कस्टलाई त्यो कन्ट्रिब्युसनबाट रिकभर गर्ने। सो कहीं न कहीं मेरो हायर द कन्ट्रिब्युसन विल बी एबल टु रिकभर आवर फिक्स्ड कस्ट एज अर्ली एज पोसिबल। जति बढी कन्ट्रिब्युसन भयो म त्यति चाँडै म आफ्नो फिक्स्ड कस्टहरू रिकभर गर्न सक्छु हैन। त्यसैले त्यो हाइपोथेसिसलाई ध्यानमा राखेर यो मेथडले के भनिरहेछ कि तपाई जोइन्ट कस्ट मध्येको फिक्स्ड भेरिएबल कस्टलाई फिजिकल युनिटको रेशियोमा बाँटेर छुट्याइदिनुस् र फिक्स्ड कस्टलाई बाँट्ने बेलामा तपाई फिजिकल युनिट्सको बेसिसमा नबाट्नु बल्कि त्यसको कन्ट्रिब्युसनको बेसिसमा है। ल एउटा इलस्ट्रेसन हेरौं र त्यो इलस्ट्रेसनको बेसिसमा हामीले यो मेथडलाई अझै एक्सप्लेन गर्ने कोसिस गरौं है। ल find out the cost of joint products X and Y joint product X and Y using contribution margin method from the following data. सेल्स X को 200 युनिट छ 20 रुपैयाँ पर युनिट को दर, 120 रुपैयाँ पर युनिट को दरले, Y को 240 युनिट छ 60 रुपैयाँ पर को दरले है। जोइन्ट कस्ट को कुरा गर्नुहुन्छ भने भेरिएबल कस्ट छ 17600 र फिक्स्ड कस्ट छ 15600। तो टोटल हेर्ने हो भने टोटल कस्ट कति छ 17600 र 15600 भनेपछि टोटल कस्ट कति भयो? हाउ मच इज टोटल कस्ट? 33200 है। सो पुरानो मेथडहरुमा हामीले के गर्थ्यौ है, ध्यान दिनुस् है। पुरानो मेथडमा हामीले के गर्थ्यौ, यो 33200 को जुन कस्ट छ त्यसलाई सिधा फिजिकल युनिटको रेशियोमा 200 र 240 को रेशियोमा बाँड्दिन्थ्यौ, जो कि हामीले फर्स्ट र सेकेन्ड मेथडमा गर्यौ है। तर यो मेथडले के भन्छ, पुरा 33200 ले बाँड्नु जरुरी छैन। तपाई भेरिएबल कस्टलाई पहिला बाँड्नुस्, कुन रेशियोमा बाँड्नुस्? फिजिकल युनिटको रेशियोमा बाँड्नुस्। त्यसपछि फिक्स्ड कस्ट बाँट्ने बेलामा तिनीहरुको कन्ट्रिब्युसन निकाल्नुस् र कन्ट्रिब्युसनको रेशियोमा बाँड्नुस् है। त्यसैले अब यो अप्रोचमा क्वेशन गर्नु पर्यो भने हामीले कुन स्टेटमेन्ट कसरी बनाउने? हुन त तपाईहरुले ह्यान्ड्स आउट पाउनु भएको छ, मतलब अस्ति पढाएको नोटमा तपाईहरुले हेरिसक्नु भयो होला। हाउएभर आई एम ट्राइङ टु एक्सप्लेन इट। हामीले क्याल्कुलेसन अफ joint cost allocation चाँडै इंक सीधी रहे। प्रोडक्ट X छ Y छ है, यिनीहरुको फिजिकल युनिट्स दिएको छ। कति कति युनिट छ? 200 र 240 है दिएको छ र यिनीहरुको सेल्स भ्याल्यु दिएको छ। सेल्स पनि दिएको छ। कति रुपैयाँ छ सेल्स भ्याल्यु? 120 रुपैयाँको दरले र 60 रुपैयाँको दरले। देन व्हाट वुड बी द सेल्स भ्याल्यु? 200 into 120 कति हुने भयो? 24000 र 240 into 60 कति हुने भयो? 240 into 60 कति हुने भयो? 11400। दिस इज सेल्स राइट। अब अहिले के भनिरहेछ, भेरिएबल कस्ट एलोकेटेड। भेरिएबल कस्ट एलोकेट गर्नुस्। कति छ भेरिएबल कस्ट? क्वेशनमा भेरिएबल कस्ट कति थियो? 17600। यो 17600 को भेरिएबल कस्टलाई एलोकेट गर्नुस्। तर कुन रेशियोमा एलोकेट गर्नुस्? फिजिकल युनिटको रेशियोमा एलोकेट गर्नुस्। यसको रेशियोमा एलोकेट गर्नुस्। 200 र 240 को रेशियोमा एलोकेट गर्नुस्। 17600 लाई 200 र 240 को रेशियोमा एलोकेट गर्दा 200 डिवाइडेड बाइ 440
र 17,600 इन्टु 240 डिवाइडेड बाई 440, राइट? कति हुने भयो? हाउ मच इट विल बी? 8,000 र 9,600. दिस इज 8,000, दिस इज 9,600, राइट? अब सेल्स यदि 24,000 छ, त्यसको भेरिएबल कस्ट 8,000 छ, अर्कोतिर सेल्स 11,400 छ, त्यसको भेरिएबल कस्ट 9,600 छ भने तपाई कन्ट्रिब्युसन निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ? 24,000 बाट 8,000 गयो भने 16,000, 11,400 बाट 9600 गयो भने 4,800, राइट? सो नेक्स्ट स्टेपमा जुन हामीसँग अब फिक्स्ड कस्ट थियो, सो फिक्स्ड कस्ट लाई एलोकेट गर्नु. फिक्स्ड कस्ट कति थियो? 15,600 थियो. यो 15,600 लाई कुन रेशियोमा एलोकेट गरौँ? यो कन्ट्रिब्युसन को रेशियोमा एलोकेट, जो कि के छ? 16,000 र 4800. सो 15,600 लाई के भनेको थियो? 11,400. कृष्णले 11,400 होइन र 14,400 हो. कहाँ भनिरहनु भएको छ 14,400? यो भन्नुभयो 14,400. ओके, 14,400 बाट 9600. ओके, मैले लेख्नेमा मिस्टेक गरेको छु. ओके. सो यो 15,600 लाई 16 र 4800 को रेशियोमा बाट्नुभयो भने कति आउँछ है? 12,000 र 3,600. सो 12,000 र 3,600. अब यो दुईटा कलम, यो कलमबाट तपाईले भेरिएबल कस्टलाई एलोकेट गर्नुभयो, यो कलमबाट तपाईले फिक्स्ड कस्टलाई एलोकेट गर्नुभयो. देयरफोर जोइन्ट कस्ट एलोकेटेड कति हुने भयो भन्नुस् त? यो र यो दुवै स्टेटमेन्टबाट जोडेर 8,000 प्लस 12,000 20,000, 9,600 प्लस 3,600 13,200, टोटलमा 33,200. राइट? सो हेर्नुस्, मात्रै अप्रोच चेन्जेस छ र यो अप्रोच चेन्ज गर्दाखेरि यसले के लजिक दिइराछ कि फिजिकल युनिट्सले बेसिकली ट्रिगर गर्ने कस्ट भनेको भेरिएबल कस्ट हो. फिक्स्ड कस्ट फिजिकल युनिट्स बढी र कमको कारणले फरक होला भन्ने छैन. त्यसैले तपाई फिक्स्ड कस्टलाई छोडेर बाँकी भेरिएबल कस्टलाई तपाई बाट्नुस् फिजिकल युनिटको बेसिसमा. इकोनोमिक इम्पोर्टेन्स सेम भए पनि हैन, तर फिक्स्ड कस्टको जब लोडिङ गर्नुहुन्छ, एलोकेसन गर्नुहुन्छ भने कम से कम त्यसको सेल्सको इन्फर्मेसनलाई पनि कन्सिडर गर्नुस् न. त्यसैले म डाइरेक्टली सेल्सलाई कन्सिडर नगरेर यसको कन्ट्रिब्युसनलाई कन्सिडर गरिरहेको छु. त्यसैले नाम नै पर्यो यसको कन्ट्रिब्युसन मार्जिन मेथड. कन्ट्रिब्युसन मार्जिन मेथड, CMM. क्लियर छ सबैलाई? क्लियर छ? यो मेथडमा बढी इफ एन्ड बट छँदै छैन. 3 स्टेपमा काम गर्नु छ. पहिला भेरिएबल कस्टलाई एलोकेट गरिदिने फिजिकल युनिट्सको रेशियोमा. नम्बर 2 कन्ट्रिब्युसन निकाल्ने. नम्बर 3 त्यो कन्ट्रिब्युसनको रेशियोमा भेरिएबल फिक्स्ड कस्टलाई बाँड्दिने. सो हैन, यस हेर्दाखेरि अहिलेसम्मको जुन हामीले क्वेशन्सहरु गर्यौ नि, त्यो क्वेशन्सहरुको अप्रोच हेर्नुहुन्छ भने यहाँ पनि यस्ता प्रोडक्टहरु जसको इकोनोमिक भ्याल्यु सेम भएको भए यहाँ सेलिङ प्राइस त सेम हुँदैन थियो नि. 120 र 60 छ. इकोनोमिक भ्याल्यु त सेम छैन यसमा, हैन? तर उले मानो एज अ पोलिसी म त जोइन्ट कस्टलाई एलोकेट यो मेथडबाट गर्छु भनेर यदि पोलिसी बनाएको छ भने यहाँ दुवै कुरा मिक्स भयो के. एउटा त फिजिकल युनिट्सलाई पनि कन्सिडर गरियो, अर्को कुरा सेल्सको इम्पोर्टेन्सलाई पनि ध्यान दियो, सेल्सको भ्यालुको इम्पोर्टेन्सलाई पनि ध्यान दियो. त्यो सेल्स नथाहा भइकन हामीले कन्ट्रिब्युसन त निकाल्न सक्दैन नि. कन्ट्रिब्युसन निकाल्नु भनेको सेल्सको इन्फर्मेसनलाई पनि त्यतिकै ड्यू इम्पोर्टेन्स दिएको छ. यो मेथडले दुवै फ्याक्टरलाई कम्बाइन्डली इम्प्याक्ट लिइराछ है. हेर्नुस्, यो मेथडमा फिजिकल आइडेन्टिफिकेसन अफ द मतलब फिजिकल युनिट्स एज वेल एज त्यसको सेलिङ प्राइसको कारणले आउने कन्ट्रिब्युसन दुवैलाई कन्सिडर गरिरहेछ भने अहिले हामी 9 वटा मेथड पढिसकेपछि म तपाईसँगै सोध्छु कुन मेथड इज द बेस्ट मेथड.
यदि सबै इन्फर्मेसन भएको छ भने कुन मेथड वुड बी द बेस्ट मेथड, मोस्ट एप्रोप्रिएट मेथड, आफै आन्सर दिनुहुन्छ। त्यस बेलामा मैले यसको एडभान्टेज डिसएडभान्टेज कुरा गर्दाखेरि अलि सजिलो होला है। यो जस्ट एउटा मेथोडोलोजी छ जो कि सजेस्ट गरिरहेछ कि म भेरिएबल कस्टलाई छुट्टै क्याल्कुलेट गर्छु, फिक्स्ड कस्टलाई छुट्टै एलोकेट गर्छु। भेरिएबल कस्टलाई एलोकेट गर्ने बेलामा म फिजिकल युनिट्सलाई ध्यान दिन्छु एज इफ ती रिसोर्सेसहरू सेम लेभलको कन्जम्सन भएको छ है। जबकि यदि सिग्निफिकेन्ट इकोनोमिक डिफरेन्स छ, इकोनोमिक इम्पोर्टेन्स, इकोनोमिक भ्यालु अफ योर प्रोडक्ट्स आर सिग्निफिकेन्टली डिफरेन्ट, त्यो बेलामा यो मेथड पनि मोस्ट एप्रोप्रिएट मेथड भित्र पर्दैन है। त्यसैले हामी सबै मेथड एक एक गरेर पहिला बुझौँ, त्यसपछि अझै डिटेलमा हामीले आफै र्याङ्किङ गरौँला कुन मेथड सबभन्दा राम्रो, त्यसभन्दा राम्रो कुन मेथड, त्यसपछिको राम्रो कुन मेथड एन्ड सो अन गरेर हामीले निकालौँला है। आन्सर पनि तपाईहरुले आफै हेर्नुभयो होला, युनिट कति प्रोड्युस भएको छ, त्यसको भेरिएबल कस्टलाई त्यो रेशियोमा बाँटियो, सेल्स र कन्ट्रिब्युसन निकालेर कन्ट्रिब्युसनको रेशियोमा फिक्स कस्टलाई बाँटियो। क्लियर छ? क्लियर छ? ओके ल अब अर्को मेथड छ पॉइंट मार्केट भ्यालु एट सेपरेसन मेथड। मार्केट भ्यालु एट सेपरेसन मेथड मतलब यो मेथडको नामबाट नै हामीले के कुरा सिक्न सक्छौं है। अहिलेसम्म हामीले चारवटा मेथड डिस्कस गरिसक्यौं। पाँचौं मेथडले के भनिरहेछ कि मानौ मेरो जोइन्ट प्रोसेस छ, कतिपय सर्कमस्टान्सेसमा यस्तो हुन्छ सो यो पाँचौं मेथडले के भनिरहेछ, कुन अप्रोचलाई एक्सप्लेन गर्ने कोसिस गरिरहेछ कि मानौ हामीले एउटा जोइन्ट प्रोसेस गर्यौं र यो जोइन्ट प्रोसेसमा सबै इकोनोमिक रिसोर्सेसहरु मैले मटेरियल, लेबर, ओभरहेड्स अल अफ देमलाई हामीले जोइन्ट कस्टको रूपमा इन्ट्रोड्युस गर्यौं, प्रोसेसिङ भयो। अब जोइन्ट प्रोसेस यहाँ सिद्धियो, यसबाट दुईटा आउटपुट जेनेरेट भयो, प्रोडक्ट ए र प्रोडक्ट बी, दुईटा आउटपुट हामीले जेनेरेट गर्यौं। तर यो प्रोडक्ट ए र यो प्रोडक्ट बी हामीले यतिकै बेच दिदैनौं, यसलाई फर्दर प्रोसेसिङ गर्छौं। मतलब यसको फर्दर प्रोसेसिङ को लागि हामीले नेक्स्ट एउटा कुनै प्रोसेसमा पठायौं है, अनि बल्ल यसलाई सेलेबल प्रोडक्ट बनाएर बेच्न सम्भव भयो। अनि यसलाई हामीले सेल गर्यौं सर्टेन भ्यालुमा। तर यो प्रोडक्ट बी स्प्लिट हुने बेलामा, जोइन्ट प्रोसेसबाट स्प्लिट हुने बेलामै यो सेलेबल थियो। यहाँ प्रोडक्ट बी स्प्लिट हुने बेलामै सेलेबल थियो, जबकि यहाँ प्रोडक्ट ए मार्केट यसको थिएन, यसलाई हामी बेच्न सक्दैनौं। यसलाई जबसम्म फर्दर प्रोसेसिङ गरेर फेरि नयाँ अर्को आउटपुट बनाएर जबसम्म मार्केटमा ल्याउँदैन तबसम्म यसलाई बेच्न सक्दैनौं। So product A requires further processing, but product B does not require any further processing. It has a market available, so it can be sold straight away in the market. अब सोच्नुस् यसको सेल्स भ्यालु र यसको सेल्स भ्यालु को यदि बेसिस लिएर हामीले कस्ट एलोकेट जो तपाईहरुले NAS2 मा भनिरहनु भएको छ, त्यो प्रोडक्टहरुको सेल्स भ्यालुको रेशियोमा हामीले बाँड्दियौं। NAS को कुरा तपाईहरुले लिएर आइरहनु भएको थियो। यदि एक्ज्याक्टली त्यही NAS कै हिसाबले अब के NAS ले पनि स्ट्रेट अवे त्यसरी भन्न खोजेको थिएन, तर हामीले इन्टरप्रेट गर्दाखेरि माइन्डमा के गइहाल्छ हैन, ती प्रोडक्टहरुको जुन सेल्स भ्यालु दिएको छ त्यसको रेशियोमा बाँड्नु है। तर यो सेल्स भ्यालु र यो सेल्स भ्यालुको यदि म बेस लिएर यदि कस्ट एलोकेट गर्न खोजे भने will it be fair to allocate? Will it be fair to allocate joint cost? Why? Because this has passed, this product has passed with further processing, but yet मा कुनै further processing भएको छैन, right? अब सिचुएसन दुईटा होला, यो प्रोडक्ट ए को यहाँ स्प्लिट हुने बित्तिकै यसको मार्केट एभेलेबल छ,
तर मैले अझै प्रॉफिट कमाउनको लागि यसलाई फर्दर प्रोसेसिङ गरेर मात्रै त्यसपछि म यसलाई बेचिरहेको छु। मार्केट एक्जिस्ट गरिरहेको थियो, मार्केट एक्जिस्ट, बट एज अ अर्गनाइजेसन, एज एन अर्गनाइजेसन, एज अ भनौँ न म्यानुफ्याक्चरको पोइन्ट अफ भ्यूले हेर्ने हो भने उसले के सोच्यो, हैन मार्केट त एभाइलेबल छ, त्यसलाई म अझै प्रोसेसिङ गरेर पनि अझै बढी रेटमा बेच्न सक्छु, मेरो फाइदा बढी हुन्छ जब म फर्दर प्रोसेसिङ गर्छु। सो मार्केट एभाइलेबल हुँदाहुँदै पनि मैले फर्दर प्रोसेसिङ गरेर बेचे, त्यो सर्कमस्टान्सेस एउटा थियो। अर्को सर्कमस्टान्सेस यो थियो कि मार्केटै एभाइलेबल छैन, त्यसकारणले मैले फर्दर प्रोसेसिङ गर्नु पर्यो अनि बल्ल म यसलाई बेच्न सम्भव भयो। सो यो दुईटा सर्कमस्टान्सेसमा हामीले जोइन्ट कस्टलाई कसरी एलोकेट गर्ने, यो जुन मेथड भनिरहेछ यो मेथडले के प्रिज्युम गरिरहेछ कि स्प्लिट अफ को बेलामा मार्केट एक्जिस्ट गरेको थियो, मार्केटमा भ्यालु तपाई डिराइभ गर्न सक्नुहुन्छ, यो प्रोडक्टहरुको मार्केट एक्जिस्ट गरिरहेछ, भले तपाई फर्दर प्रोसेसिङ गर्नुस् या नगर्नुस् तपाईको आफ्नो विचार, तर यदि मार्केट एक्जिस्ट गरिरहेछ भने त्यो मार्केटले कहीं न कहीं यो स्टेजमा यो प्रोडक्टको इकोनोमिक भ्यालुकै रिफ्लेक्सन दिइरा होला। त्यो मार्केटले म यति प्राइसमा किन्छु भन्नुको मतलब मार्केटले रिस्पोन्स दिनु हो कि यो प्रोडक्टको इकोनोमिक इम्पोर्टेन्स कति छ, यो प्रोडक्टको इकोनोमिक इम्पोर्टेन्स कति छ। सो अंडर दिस मेथड व्हाट इट इज सेइङ, इफ मार्केट एक्जिस्ट एट स्प्लिट अफ, यो जुन स्प्लिट भइरहेछ यो स्प्लिट हुने बेलामा स्प्लिट अफ को बेलामा मार्केट यदि दुवै प्रोडक्ट को एक्जिस्ट गरिरहेछ भले त्यो प्रोडक्ट तपाई फर्दर प्रोसेसिङ गर्नुस् या नगर्नुस्, अनि यस्तो पनि हुन सक्छ यो प्रोडक्टलाई पनि फर्दर प्रोसेसिङ गरेर बल्ल यसले बेच्न पर्यो। दैट कुड आल्सो बी द सिचुएसन इन दिस क्वेशन। यो प्रश्नमा यो सिचुएसन पनि भएको हुन सक्छ। प्र्याक्टिकल लाइफमा जोइन्ट प्रोडक्टलाई स्प्लिट गर्ने साथ दुवैलाई फेरि इन्डिभिजुअली फर्दर प्रोसेसिङ गरेर अनि त्यसपछि प्रोडक्ट बनाएर बेच्ने गरेको सिचुएसन पनि हुन सक्छ है। तर यो मेथडको प्रिजम्पसन के छ कि जोइन्ट प्रोडक्टको प्रोसेसिङ, जोइन्ट प्रोसेसिङ पश्चात स्प्लिट हुने बेलामा दुवै प्रोडक्टको मार्केट एक्जिस्ट गरिरहेछ, भले तपाई त्यसलाई त्यही रेटमा बेच्नुस् या नबेच्नुस्, तर मार्केट यदि एक्जिस्ट गरिरहेछ मतलब सेल्स भ्यालु एक्जिस्ट गरिरहेछ भने, मार्केट भ्यालु एक्जिस्ट गरिरहेछ भने त्यो मार्केट भ्यालु नै यी प्रोडक्टहरुको इकोनोमिक इम्पोर्टेन्स को रिफ्लेक्सन होला। हेन्स त्यो भ्यालु को रेशियोमा जोइन्ट कस्टले बाँड्छ। तर यदि कुनै दुईटा प्रोडक्ट स्प्लिट अफ को बेलामा आएको छ, दुवै मध्ये कुनै एउटाको पनि मार्केट एक्जिस्ट गरिरहेको छैन भने यो मेथड इज नट एप्रोप्रिएट। त्यस बेलामा हामी अर्को मेथडतिर जान्छौं है। सो यो सिचुएसनको यो मेथडको एजम्पसन्स क्लियर छ, market of all joint products must exist at split up, then only you can derive a value at split up, sales value or market value at split up. If they do not exist, this method may not be suitable, then probably we may need to think for some other methods. Clear है? So questions हेरेर बुझ्ने प्रयत्न गरौँ। हामीले अहिलेसम्म कतिवटा मेथड पढिसक्यौं, अहिलेसम्म 4 मेथड्स पढिसक्यौं राइट। यो 5औं मेथड छ जसमा भनिरहेछ कि स्प्लिट अफ को बेलामा मार्केट छ भने सेल्स भ्यालु एट स्प्लिट अफ को रेशियोमा बाँड्दिनुस् राइट। हेन्स हामी 5औं मेथड अनुसार एउटा क्वेशन गरौँ। ल एउटा केमिकल प्रोसेस जसमा 4 प्रोडक्ट बनिरहेछ, एउटा बेसिक र मेटेरियलबाट, र यसले तपाईलाई पुरा डिटेल दिएको छ। 1,25,000 युनिट्स मैले प्रोसेस गर्छु 2 रुपैयाँ पर युनिटको दरले। प्रोसेसिङमा वेजेस 1,50,000 र इनिशियल प्रोसेसिङ ओभरहेड्स 1,00,000 रुपैयाँ। यसरी टोटल कति कस्ट इन्कर गर्यो त? 1,25,000 इन्टु 2 2,50,000 प्लस 1,50,000 प्लस 1,50,000 टोटलमा जोइन्ट कस्ट, टोटल जोइन्ट कस्ट कति छ यस क्वेशनमा? 5,00,000 रुपैयाँ छ। तो 5,00,000 को जोइन्ट कस्टमा 5,00,000 को जोइन्ट कस्टमा प्रोसेसिङ गरेर 4 आउटपुट हामीले पायो, पी क्यू आर एस
कति कति पायौं 10,000 युनिट 20,000 युनिट 30,000 युनिट 40,000 युनिट यिनीहरूलाई स्प्लिट अफ को बेलामा बेच्न सकिन्छ कुन प्राइसमा बेच्न सकिन्छ 40 रुपैयाँको दरले 30 रुपैयाँको दरले 20 रुपैयाँको दरले 10 रुपैयाँको दरले तर स्प्लिट अफ पछि यसलाई फर्दर प्रोसेसिङ गरेर बेच्ने हो भने 70 रुपैयाँ 65 रुपैयाँ 40 रुपैयाँ र 20 रुपैयाँमा बेच्न सकिन्छ अब हेर्नुस् है क्वेशन कति मजाले डिफाइन गरेको छ यसले के भन्न खोजिरहेछ यो चारवटै प्रोडक्टको स्प्लिट अफ को बेलामा पनि मार्केट एक्जिस्ट गरिरहेको थियो र मार्केट एक्जिस्ट गर्नुको मतलब त्यही बेलामा किनभने फर्दर प्रोसेसिङ गरेर पनि त सर्टेन गुड्समा मैले डिफरेन्ट लेभलको इकोनोमिक इम्पोर्टेन्स थपेको हुन सक्छ पहिलोको जोइन्ट प्रोसेसबाट हामीले जुन भ्यालु क्रिएसन गर्यो प्रोडक्टहरुमा त्यसको रिफ्लेक्सन भनेको त्यो बेलाको मार्केट प्राइसले दिन्छ फर्दर प्रोसेसिङ गरिसकेपछिको जुन मार्केट भ्यालु छ त्यसले त दुईटा प्रोसेसको न कहीं कन्ट्रिब्युसनलाई इन्डिकेट गरिरहेको हुन्छ पहिलो प्रोसेसिङबाट मैले कति भ्यालु क्रिएट गरे फर्दर प्रोसेसिङबाट मैले कति भ्यालु क्रिएट गरे यो दुवै क्रिएटेड भ्यालुको रिफ्लेक्सन फर्दर प्रोसेसिङ पछिको सेलिङ प्राइसले दिन्छ म त जोइन्ट कस्ट एलोकेट गर्न गइरहेछु त मेरो जुन जोइन्ट कस्ट एलोकेट भइरहेछ त्यसले कति भ्यालु क्रिएट गरेको छ त्यसको रिफ्लेक्सन त म यो सेलिङ प्राइस एट स्प्लिट अफ को लेभलमा पाउँछु नि अब यो प्रोडक्टलाई म फर्दर प्रोसेसिङ गरेर त्यसपछि बेच्छु त्यो जेसुकै होस् तर मेरो जोइन्ट कस्टको यदि एलोकेसन गर्नु पर्यो भने जोइन्ट कस्ट हुने साथ जुन मैले जुन आउटपुट पाइरहेछु त्यसको त्यही बेलामा जुन मार्केट एक्जिस्ट गरे त्यसको भ्यालुको अनुसार हामी यसलाई एलोकेट गर्छौं है हेर्नुस् माथि के लेखेको छ दिस मेथड इज सुटेबल वेयर फर्दर प्रोसेसिङ कस्ट आफ्टर सेपरेसन पोइन्ट आर इन्कर्ड डिसप्रोपोर्सनेटली or where all the joint products are not subject to further processing. इसमें अरु के लेखेको छ this product cannot be applied where the market value of the joint products at separate point are not available. म भनिरहेछु यो कुरा पनि यदि छैन भने यो मेथड युज गर्न सक्दैन अर्को कसैले लजिक देला मान्नुस् कि फर्दर प्रोसेसिङ हामीले गर्नुपर्छ सबै प्रोडक्टको लागि तर त्यो फर्दर प्रोसेसिङमा पनि त्यही प्रोपोर्सनमा कस्ट इन्कर हुन्छ जुन प्रोपोर्सनमा तपाई बिफोर फर्दर प्रोसेसिङ जोइन्ट प्रोसेस गर्ने बेलामा कस्टहरु इन्कर गर्नुभएको थियो भने यदि त्यो रिफ्लेक्सन छ भने स्प्लिट अफ को बेलाको सेल्स प्राइस र फर्दर प्रोसेसिङ पछिको जुन सेल्स प्राइस छ त्यसले कहीं न कहीं त्यही करस्पोन्डिङ लेभलको इकोनोमिक भ्यालु क्रिएसन देखाइरा होला त्यसैले त्यो सिचुएसनमा हामीले डाइरेक्टली सेलिङ प्राइस आफ्टर फर्दर प्रोसेसिङ भन्ने मेथड पनि युज गर्न सक्छौं त्यसैले यो सुटेबिलिटीमा क्लियरली लेखिरहेछ कि फर्दर प्रोसेसिङमा जुन खर्च लागिरहेछ यदि त्यो डिसप्रोपोर्सनेट छ समानुपातिक छैन र अर्को कुरा मार्केट एक्जिस्टै गरिरहेछ छैन मानु कहिलेकाहीँ के हुन सक्छ मार्केट एक्जिस्ट गरिरहेछ स्प्लिट अफ को बेलामा र यसको फर्दर प्रोसेसिङमा लाग्ने जुन खर्च छ नि त्यो पनि त्यही अनुपातमा छ जुन अनुपातमा हामीले बिफोर प्रोसेसिङ खर्चहरु गरेका थियौं त्यो छ भने मैले स्प्लिट अफ को मार्केट प्राइस लिएर क्याल्कुलेट गरौँ या फर्दर प्रोसेसिङ पछिको मार्केट भ्यालु लिएर क्याल्कुलेट गरौँ त्यति सारो डिफरेन्स आउँदैन तर डिसप्रोपोर्सनेट छ भने तब त हामीले यो मार्केट प्राइस आफ्टर फर्दर प्रोसेसिङ को मेथडको बेसिसमा गर्यो भने कहीं न कहीं कुनै प्रोडक्टमा बढी भ्यालु लोड भइहाल्छ कुनै प्रोडक्टमा कम भ्यालु एलोकेट भइहाल्छ त्यसैले दुईटा सिचुएसन्स हामीले एक्जिस्ट गर्नु पर्यो सबभन्दा प्राइम कन्डिसन यो मेथडको लागि सबभन्दा प्राइम कन्डिसन त्यो के हुनु पर्यो सबभन्दा फर्स्ट कन्डिसन वुड बी लाइक कि हाम्रो मार्केट स्प्लिट अफ को बेलामा एक्जिस्ट गरेको देखिनु पर्यो मार्केट डज एक्जिस्ट एट स्प्लिट अफ मीन्स selling price at split up point must be there for application of this method. Second, this method presumes that further processing cost after split up would be not in proportionate, they would be in disproportionate. है म एउटा अर्को क्वेशन गर्ने बेलामा यो प्रोपोर्शनल डिस्प्रोपोर्शनल अझै एक्सप्लेन गर्ने कोसिस गर्छु है ल अब हेर्नुस् 10,000 20,000 30,000 40,000 स्प्लिट अप को बेलामा 40 30 20 र 10 थियो है बोर्ड तिर ध्यान दिनुहोस् प्रोडक्ट P Q R S आउटपुट selling price at split up
स्प्लिट अफ को बेलामा के सेलिङ प्राइस छ है, एन्ड देन सेल्स भ्यालु एट स्प्लिट अफ र लास्टमा गएर joint cost allocated. टोटल joint cost कति छ? 5 लाख रुपैयाँ छ। त्यो एकछिनको लागि बिर्सिहाल्नुस् है सुमन, म अहिले फेरि एक्सप्लेन गर्छु। जोइन्ट कस्ट एलोकेट भइसक्यो, त्यसपछि फेरि तिनीहरूले फर्दर प्रोसेसिङ गरेर फेरि कस्ट लोड गरेर फेरि नयाँ सेलमा नयाँ भ्यालुमा सेल गर्यो। दैट इज अल टुगेदर सेपरेट स्टोरी। हामीले अहिले डिस्कस गर्नेछौँ, पहिला यसमा ध्यान दिनु है। यो मेथडलाई बुझ्ने कोसिस गरौँ, त्यसपछि सुटेबिलिटीको तिर लागौँ हामीले है। कति कति युनिट थियो? 10,000, 20,000, 30,000, 40,000। आउटपुट 10,000, 20,000, 30,000 र 40,000। सेलिङ प्राइस एट स्प्लिट अफ के थियो? 40, 30, 20 र 10। 40, 30, 20 र 10। टोटल सेल्स भ्यालु यसको 4 लाख रुपैयाँ हुने हो, यसको 6 लाख रुपैयाँ हुने हो, यसको पनि 6 लाख रुपैयाँ हुने हो, यसको पनि 4 लाख रुपैयाँ हुने हो। यो रेशियोमा, यिनीहरूको रेशियोमा मेरो जुन 5 लाख, हाम्रो जुन 5 लाखको जोइन्ट कस्ट छ, त्यो कस्टलाई हामीले एलोकेट गर्नु पर्यो। दिस 5 लाख टु बी एलोकेटेड इन दिस रेशियो। रेशियो इज व्हाट? इसको रेशियो कति भयो त? 4, 6, 6, 6, 4 को रेशियो भनेको 2, 3, 3, 2 होइन रेशियो है? 2, 3, 3 र 2 रेशियो होइन? यो 5 लाखलाई 2/10, 5 लाखलाई 3/10, यो 5 लाखलाई 3/10, यो 5 लाखलाई र the value will be getting like you 1 lakh, you 1.5 lakh, you 1.5 lakh है। ल अर्को म एउटा कुरा तपाईहरुलाई भन्छु कि हामीले स्प्लिट अफ गर्यौं, हामीले प्रोसेसिङ गर्यौं, यसबाट स्प्लिट भयो, प्रोडक्ट ए, प्रोडक्ट बी, मार्केट एक्जिस्ट गरिरहेछ। अब यसको फर्दर प्रोसेसिङ होला, यसको पनि फर्दर प्रोसेसिङ होला। जे भए पनि यदि यो मार्केट एक्जिस्ट गरिरहेछ भने सबभन्दा बेस्ट तरिकाले हामीले यो मार्केट एक्जिस्टकै बेलामा यिनीहरूको के कति सेलिङ प्राइस छ, के सेल्स भ्यालु छ स्प्लिट अफको बेलामा, त्यही रेशियोमा बाँड्दियौ। अब त्यसपछि फर्दर प्रोसेसिङ भयो, यहाँ फर्दर प्रोसेसिङ भयो, फर्दर प्रोसेसिङ गरेर त्यसमा केही न केही भ्यालु अझै थपियो होला, इकोनोमिक भ्यालु थपेपछि नि त्यसको सेल्स भ्यालु बढ्छ। अब यो चाहे प्रोपोर्सनेट होस् या डिस्प्रोपोर्सनेट होस्, यो प्रोपोर्सनेट होस् या डिस्प्रोपोर्सनेट होस्, डजन्ट म्याटर फर मी। यदि मलाई यो भ्यालु थाहा छ भने म यसैको बेसिसमा एलोकेट गरिदिन्छु। त्यो क्वेशनले के भनिरहेछ, त्यो क्वेशनले के भनिरहेछ कि त्यो जुन प्रोपोर्सनेट डिस्प्रोपोर्सनेट को जुन प्याराग्राफ छ त्यसले के भन्न खोजिरहेछ कि यदि मानौ यिनीहरुमा लाग्ने खर्च प्रोपोर्सनेट नै छ भने किन टेन्सन लिनुहुन्छ यहाँको भ्यालु थाहा पाउने। एकैचोटी यो दुवै यदि फर्दर प्रोसेसिङ भइराछ, दुवै फर्दर प्रोसेसिङमा दुवैमा फर्दर प्रोसेसिङमा लाग्ने खर्च पनि अनुपातिक छ, समानुपातिक छ भने बीचको सेलिङ प्राइस किन तपाई ध्यान दिनुहुन्छ? यस बेलाको सेलिङ प्राइस एकैचोटी लिनुस् न, त्यसैको रेशियोमा बाँड्दिनुस्। तर यदि यसको सेल्सको भ्यालुको रेशियोमा हामी बाँट्न गयो भने हामी के ठूलो गल्ती गर्दिन्छौं? त्यो सिचुएसनमा जब यी कस्टहरु डिस्प्रोपोर्सनेट भएको छ भने, यसमा मैले 50 मानौ 10 लाख रुपैयाँ फर्दर प्रोसेसिङमा खर्च गरिरहेको छु, यसमा 50,000 मात्रै फर्दर प्रोसेसिङमा गरिरहेको छु। यो पनि 200 युनिट्स बनाएको थियो, यो पनि 200 युनिट्स बनाएको थियो। यो चाहिँ यस बेलामा स्प्लिट अफको बेलामा 100 रुपैयाँको रेटमा बिक्री भइरहेको थियो भने यो स्प्लिट अफको बेलामा मानौ 500 रुपैयाँको रेटमा बिक्री भइरहेको छ। अब सोच्नुस्, मैले यसमा 10 लाखको खर्च गरिरहेको छु, यसमा 50,000 रुपैयाँ खर्च गरिरहेको छु भने यो 10 लाखले
यो प्रोडक्टमा क्रिएट गर्ने भ्यालु बढी होला, हेन्स यो सेल्स भ्यालु त यस 10 लाख को कारणले पनि बढी भएको हुन सक्छ नि। यो सेल्स भ्यालु, यहाँको सेल्स भ्यालु यदि बढी भइरहेछ भने मात्रै जोइन्ट प्रोसेसको कन्ट्रिब्युसन नभएर यो 10 लाख जुन मैले फर्दर प्रोसेसिङमा खर्च गरेको त्यसको कारणले पनि त यो 10 सेल्स भ्यालु बढी भएको हुन सक्छ। अहिले हामी यो कस्ट बाँट्न गइरहेछौँ र यो सेल्स भ्यालुको रेशियोमा बाँडिदियो भने यसले गर्दा हुने भ्यालु जुन बढेको छ त्यस कारणले पनि म जोइन्ट कस्टलाई बाँट्न बाध्य भइहाल्छु। त्यसैले यो क्वेशन भनिरहेछ कि यो सुटेबल त्यो बेलामा होला जहाँ यो डिस्प्रोपोर्सनेट छ। जसरी यहाँ 10 लाख फर्दर प्रोसेसिङमा खर्च गरेको छु, यहाँ 50,000 मात्रै फर्दर प्रोसेसिङमा खर्च गरेको छु, त्यो बेलामा त मैले यो मेथडमा यो सेल्स भ्यालुलाई रेशियो बनाएर बाँडिदियो भने कहीं न कहीं यो जोइन्ट कस्ट बाँट्न गएर यो सेल्स भ्यालु कन्सिडर गरिहाल्यो भने कहीं न कहीं म ठुलो क्राइम गरिहाल्छु यो क्याल्कुलेसनमा। किनभने यो सेल्स भ्यालु मस्ट ह्याभ अ रिफ्लेक्सन of value created by this process and by this process both. Disproportionate भनेको जसरी 2 लाख युनिट 100 रुपैयाँको दरले मार्केट भ्यालु छ, यो 200 युनिट 500 को दरले मार्केट भ्यालु छ। सो यिनीहरुको जुन भ्यालु इकोनोमिक भ्यालु छ, यिनीहरुको जुन इकोनोमिक भ्यालु छ, यही भ्यालुको रेशियोमा मैले यहाँ फर्दर प्रोसेसिङ थप्छु ताकि जुन अर्को जुन भ्यालु क्रिएट हुन्छ आफ्टर फर्दर प्रोसेसिङ त्यो पनि अलमोस्ट सेम रेशियोमा हुन्छ। प्रोपोर्सनेट भनेको त्यो यिनीहरुको इकोनोमिक भ्यालु, मार्केटले दिने भ्यालु, यो प्रोसेसको कारणले पनि यो प्रोसेसको कारणले पनि, यो प्रोसेस पछि जुन भ्यालु क्रिएट भएको छ त्यो भ्यालुमा यिनीहरुको खर्च पनि ती भ्यालुकै रेशियोमा त्यही प्रोपोर्सनेटमा इन्कर गरेर नयाँ भ्यालु पनि मोर अर लेस त्यही प्रोपोर्सनेटमा छ भने यसको मतलब मैले अननेसेसरी स्प्लिट अफ को बेलाको प्राइस, यो फर्दर प्रोसेसिङ को यो सब झन्झट नलिएर सिधा यो बेलाको कस्ट को बेसिसमा म बाँड्दिन सक्छु है। तर हैन, बीचको कस्ट जुन थियो, फर्दर प्रोसेसिङ को जुन कस्ट थियो, दे वर हाइली डिस्प्रोपोर्सनेट। त्यो बेलामा यदि म यो सेल्स भ्यालु को रेशियोमा बाँड्न गयो भने इट वुड बी भेरी डिफिकल्ट, भेरी अनजस्टिफाइड। हेन्स यो मेथडले भनिरहेछ हेर्नुस् तपाई यदि डिस्प्रोपोर्सनेट पाउनुभयो भने त यो मेथड त फलो नै गर्न सक्नुहुन्न, सेल्स भ्यालु आफ्टर स्प्लिट अप त फलो नै गर्न सक्नुहुन्न, तपाई यही मेथडतिर आएर गर्नुपर्ने हुन्छ। तर यो मेथड गर्नको लागि मार्केट त एक्जिस्ट हुनु पर्यो नि, सेल्स भ्यालु त एट स्प्लिट अप मिल्नु पर्यो नि। अब सेल्स भ्यालु एट स्प्लिट अप नै छैन भने डिस्प्रोपोर्सनेट होस् या प्रोपोर्सनेट होस् तपाई के गर्न सक्नुहुन्न हैन। त सबभन्दा त्यसैले कारणले मैले भने द फर्स्ट कन्डिसन फर दिस मेथड इज market must exist at split up. It means you must be able to sell both the products or those products immediately after split up and the market is responding to it. यदि त्यो छैन भने हामी गर्दैन। त्यसै कारणले मैले भर्खरै एकछिन पहिले के स्टेटमेन्ट दिए, मलाई यदि मार्केट एक्जिस्ट गरेको सिचुएसन पायो भने म किन टेन्सन लिन जान्छु, त्यसमा डिसिजन लिन जान्छु कि फर्दर प्रोसेसिङ को कस्ट प्रोपोर्सनेट छ कि डिस्प्रोपोर्सनेट छ, यो झन्झटै म लिन्न है। म एज अ एकाउन्टेन्ट, म एज अ कन्सल्टेन्ट टु एनी अर्गनाइजेसन यदि मलाई कसैले सोध्यो भने म भन्छु यो मार्केट स्प्लिट गर्ने बेलामा मार्केट एक्जिस्ट गरिरहेछ भने तपाई ध्यानै नै दिनुस् प्रोपोर्सनेट छ कि डिस्प्रोपोर्सनेट छ, प्रोपोर्सनेट छ कि ध्यानै मत दिनुस्, इसको भूल ही जाओ। क्यों ध्यान देना यार, अरे भाई प्रोपोर्शनेट होगा तो सेल्स वैल्यू के रेशियो में बांटेंगे, प्रोपोर्शनेट होगा तो ये इन दोनों का रेशियो यहाँ पे जो है मोर और लेस वही रेशियो तो इधर भी आएगा ना। सो मैं उसके प्रोपोर्शनेट है तो इधर वाला मेथड फॉलो करूं, मार्केट एग्जिस्ट करा तो इसी मेथड पे कर दूं ना, काम खत्म, उधर वाले मेथड तक जाने की जरूरत ही नहीं है। लॉजिक बुझिरहनु भएको छ किन म स्ट्रेस दिइरहेको छु बारम्बार। माई स्ट्रेस, आई एम गिभिङ स्ट्रेस just because if they are disproportionate, then using these values after split up would be very unjustified. Hence, we do not have any other method but these methods at split up method. तर म यसमा फर्दर के थप्न चाहिरहेको छु, ए भाई अगर ये मार्केट अवेलेबल है ना तो तुम भूल ही जाओ ना, प्रोपोर्शनल कुछ मत कर, देखो ही मत, सबसे बेस्ट है ये। स्प्लिट अप में ज्वाइंट प्रोसेस से ही ना ये दोनों चीज बना हुआ है, ज्वाइंट प्रोसेस ने जितना भी वैल्यू क्रिएट किया इस प्रोडक्ट के लिए
उसी हिसाब से ना मार्केट के कस्टमर लोग उसको वैल्यू देगा, उसी हिसाब से मार्केट के कस्टमर लोग इसको वैल्यू दे रहा होगा। उस वैल्यू के रेशियो में बांट दो, उसके बाद फर्दर प्रोसेसिंग करना है नहीं करना है, प्रोपोर्शनेट में खर्च करना है डिस्प्रोपोर्शनेट में खर्च करना है, जो भी करना है वो होता रहे। हम कॉस्ट स्प्लिट कर दिए, उस एलोकेटेड कॉस्ट के ऊपर फर्दर प्रोसेसिंग में कॉस्ट इनकर करेंगे, फिर नया प्रोडक्ट बनाएंगे, फिर बेचेंगे, फिर प्रॉफिट निकालेंगे, वो बाद का स्टेप चलता रहेगा। त्यो त हामी पढ्छौँ है इङ्ग्लिस मिडियम, अर्को क्वेसन्स अर्को मेथड पढ्ने बेलामा अरू एप्रोचहरू पढ्नेछौँ है। मानौ हामी हामी हाम्रो क्वेसनमा यस्तो पनि आउन सिचुएसन हुन सक्छ है कि फर्दर प्रोसेसिङ गर्नुभन्दा पहिला स्पिडअपको बेलामा मार्केट एक्जिस्ट गरिरहेछ, तर पनि मैले यसलाई फर्दर प्रोसेसिङ गर्न गएँ, आई डिड फर्दर प्रोसेसिङ, आई डिड फर्दर प्रोसेसिङ है, अनि बल्ल यसलाई फेरि सेल गरेँ र क्वेसनले इंसिस्ट गरिरहेछ होइन तिमी यस रेशियोमा बाँट, ठीक है भाई बाँट लेंगे, उसको कोई टेंशन ही नहीं है। यदि क्वेसनले नै भनिरहेछ यो मेथडमा बाँट्नको लागि त्यही बाँटौँला। तो कहिलेकाहीँ मेथडको एडोप्सन बाई द कंपनी और इंसिस्टेंस फ्रम द क्वेसन विल डिसाइड व्हिच मेथड टु बी फलोड। अब मैले जसरी भने नि मार्केट एक्जिस्ट गरिरहेछ त म यही मेथडमा पनि बाँट्न सक्थेँ। यदि क्वेसनले मेथड स्पेसिफाई गरिरहेछ भने बेस्ट मेथड यही होला, म यही बेलामा बाँटिदिन्छु। किनभने मलाई म त्यो बेलामा किन ज्यादा जजमेन्ट गर्न जाउँ कि यो फर्दर प्रोसेसिङमा लागेको कस्ट प्रोपोर्सनेट छ कि डिस्प्रोपोर्सनेट। तर क्वेसनले भनिरहेछ होइन तिमी सेल्स भ्यालु आफ्टर स्प्लिट अपको रेशियोमा बाँट, त्यो यदि भनिरहेछ भने ठिक छ भाइ म यो रेशियोमा बाँडिदिन्छु। तर यो बाँड्दाखेरि कहीँ न कहीँ त्यो क्वेसनले त्यो एडप्टेड पोलिसीले के प्रिज्युम गरिरहेछ कि यो कस्ट प्रोपोर्सनेटमा होला, त्यही अजम्पसनको बेसिसमा क्वेसनले या अर्गनाइजेसनले यो मेथडको बेसिसमा बाँट्ने प्रयत्न गरिरहेछ। हैन कमला तपाईले भन्नुभयो नि फर्दर प्रोसेसिङ, यदि प्रोपोर्सनेटमा खर्च भएको छ भने, यदि प्रोपोर्सनेटमै फर्दर प्रोसेसिङको एक्सपेन्सेसहरू इन्कर भएको छ भने तपाईले भनेको कुरा हुन्छ, हुन सक्छ है। तर यदि यो खर्चको डिस्प्रोपोर्सनेट भएको छ भने यसले बढी भ्यालु क्रिएट गर्यो होला, यसले कम भ्यालु क्रिएट गर्यो होला, यसको सेल्स भ्यालुको रेशियो पहिलाको रेशियो भन्दा डिफरेन्टै भइदियो होला। बुझ्नुभयो? क्लियर छ अब? यस है ल। सो अब हामी यो मेथडको एउटा क्वेसन्स त गर्यौं। अब तपाईहरुले अहिले पूरा यो क्वेसन्स पूरा रूपले हामीले पहिला मेथड बुझौं, त्यसपछि यो क्वेसन्स हुन्छ र बाँकी स्टेटमेन्टहरु बनाउँला है। अर्को मेथड के छ? Another method is, I'll again share the screen. पहिला जोइन्ट कस्टको एलोकेसन सिकियौ, त्यसपछि पूरा स्टेटमेन्ट बनाउनु त सजिलो छ बनाउनलाई। यसमा अरु के नै गर्नु छ, जोइन्ट कस्ट एलोकेट भइहाल्यो, फर्दर प्रोसेसिङ कति कति खर्च लागेको त्यो भनेको छ, त्यो जोड दिनुस्, त्यो प्रोडक्टको टोटल कस्ट निस्किन्छ, त्यो प्रोडक्टलाई फर्दर प्रोसेसिङ पछि बेचिदिनुस्, त्यसको सेल्स भ्यालु थाहा पाउँछ, सेल्सबाट टोटल कस्ट माइनस गरिदिनुस्, यु विल बी गेटिङ प्रॉफिट, सिद्धिहाल्यो है। सिक्स्थ मेथड इज बेसिकली जुन अहिलेसम्म हामी स्ट्रेस दिएर डिस्कस गरेका छौं, दैट इज व्हाट द सिक्स्थ मेथड इज है। पढ्नुस् त यो सिक्स मेथडको टेबलमा बेसिस, सुटेबिलिटी र डिसएडभान्टेज लेखेको छ। क्विकली 1 मिनेटमा पढ्नुस् त प्लिज, पढ्नुस् त।
ओके, यसमा के हेर्नु भयो ल, यसमा के भनिरहेछ कि हामी फर्दर प्रोसेसिङ पछिको सेल्स भ्यालु छ त्यसको रेशियोमा बाँड्दिउँला र यसले के भनिरहेछ, द मेथड इज सुटेबल वेयर अल द जोइन्ट प्रोडक्ट्स आर सब्जेक्ट टु फर्दर प्रोसेसिङ। अफ कोर्स मानौ मैले सुरुवातमा जुन इलस्ट्रेसन पोर्ट्रे गरेको थिएँ त्यसमा प्रोडक्ट ए लाई फर्दर प्रोसेसिङ गरेर बेचिरहेको थियो जबकि प्रोडक्ट बी लाई बिना फर्दर प्रोसेसिङ गरेर बेचिरहेको थियो। अब भन्नुस् त त्यो बेलामा यो मेथड सुटेबल होला? एउटाको फर्दर प्रोसेसिङ पछिको सेल्स भ्यालु छ, अर्कोको बिफोर फर्दर प्रोसेसिङ नै सेल्स भ्यालु छ। त्यो सिचुएसनमा त अफ कोर्स यसको भ्यालु बढी होला भने जोइन्ट कस्ट यदि बाहिरको पछिको बेसिस युज गरिदियो भने अनफेयरली एलोकेट भइहाल्छ है। त्यसैले सुटेबिलिटीमा लेखिरहेछ त्यो बेलामा हामी गर्छौँ जब सबैलाई फर्दर प्रोसेसिङ गर्नुपर्ने हुन्छ र हामी फर्दर के प्रिज्युम गर्छौँ, राइट? फर्दर के एज्युम गर्छौँ, फर्दर प्रोसेसिङ कस्ट आफ्टर सेपरेसन पोइन्ट आर इन्कर्ड प्रोपोर्सनेटली। त म त्यो बेला नै भनेको थिएँ है। अनि डिसएडभान्टेज के छ, यदि सबै फर्दर प्रोसेसिङ हुन गएन भने भाइ यो मेथड सुटेबल हुन सक्दैन है। या र फर्दर प्रोसेसिङको इन्कर्ड यदि डिस्प्रोपोर्सनेट भइरहेछ भने त्यो बेलामा पनि यो मेथड यदि फलो गरिदिनु हो भने अनफेयरली डिस्ट्रिब्युट भइहाल्छ है। अब त्यही क्वेसन है, क्वेसन नम्बर 6 मै दिएको कुरालाई यदि एलोकेट गर्नु परेको भए हामी कसरी गर्थ्यौं? सो म क्वेसन फेरि स्क्रिनमा शेयर गरेँ। फर्दर प्रोसेसिङ पछिको जुन सेल्स भ्यालु छ त्यो रेशियोमा बाटौँ न। त्यही इलस्ट्रेसन 6 कै क्वेसनलाई गरौँ त। यो गर्दाखेरि के होला ल भन्नुस् त? हामीले प्रोडक्ट ए बी सी डी त्यही छ, पीक्यूआरएस छ, सरी प्रोडक्ट इज पीक्यूआरएस है। यहाँ आउटपुट को यूनिट दिएको छ 10,000, 20,000, 30,000 र 40,000। यहाँ अब कुन सेल्स भ्यालु कन्सिडर गर्नु पर्यो है? सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ, जो कि कति कति छ? 70 रुपैयाँ 65 रुपैयाँ सेल्स प्राइस है, सेलिङ प्राइस मैले लेखेँ। सेलिङ प्राइस आफ्टर फर्दर प्रोसेसिङ which is 65, 70, 65, 40 and 20. Sales value after further processing. निकाल्नुहोस्, यो 7 लाख, यो 13 लाख, 13,00,000 के, यो 1200 के, यो 800 के, राइट? यसको रेशियोमा रेशियो बनाइहाल्नुस् सजिलोको लागि। के रेशियो बन्ने भयो यसमा? 7, 13, 12 र 8 को रेशियो बन्ने हो है। यो रेशियोमा जोइन्ट कस्टलाई एलोकेट गरिदिनुस्। अहिले हामी जोइन्ट कस्ट एलोकेसनको पार्ट मात्रै बुझौँ, पुरा प्रोफिटेबिलिटी स्टेटमेन्ट बनाउने कुरा त हामी पछि गरौँ है। ल टोटल जोइन्ट कस्ट कति थियो? 5 लाख थियो। यो 5 लाखलाई एलोकेट गर्नु पर्यो भने 7, 13, 12 र 8 को रेशियोमा बाँड्नुहुन्छ भने यो पनि 20, 20, 40 कति हुने भयो भन्नुस् त? कति अमाउन्ट आउने भयो? हाउ मच वुड बी द भ्यालु? 8,87,500 अनि 1,62,500 र यो 1,50,000 अनि 1 लाख। अब भन्नुस् है, यो क्वेसनमा मेथडले नै हामीलाई कम्पेल गरिरहेछ कि भाइ तपाई सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङको बेसिसमा बाटो। त्यसैले त्यस बेसिसमा बाँड्दियो प्रोपोर्सनेट। अब त्यो बाँड्नुको मतलब कहीँ न कहीँ क्वेसनले के मानिरहेछ
कि जुन कस्ट फर्दर प्रोसेसिङको भइरहेछ त्यो प्रोपोर्सनेट नै हो अनि मानिरहेछ। यस्तै क्वेसनहरुमा हामीलाई यदि कसैले सोध्छ तपाई आफ्नो इच्छा अनुसार मेथड अप्लाई गर्नुस्, त्यो बेलामा हामीले जजमेन्ट लिने बेलामा सबभन्दा बेस्ट जजमेन्ट वुड बी whether market exists at split up or not. If that exists, the most appropriate method जुन तपाईले NS2 मा पनि पढ्नु भयो नि, उले पनि त्यही भनिरहेको थियो, सेल्स भ्यालु एट स्प्लिट अप को रेशियोमा बाँड्दिने। किन भनिरहेको थियो? Because that is the most appropriate way to allocate it. And since market is also in existence, market existence मा छैन भने त्यो बेलामा त हामी विवश भई, हामीलाई त त्यो भ्यालु नै छैन, हामीले के गर्नु पर्यो? त्यसपछि हामीले सेल्स भ्यालु आफ्टर प्रोसेसिङ कै भ्यालुको रेशियोमा बाँड्नु पर्ने बाध्यता भयो। त्यसैले क्वेशन र सर्कमस्टान्सेसले डिसाइड गर्छ कुन मेथड हामीले एडप्ट गर्ने। द मोस्ट अप्रोप्रिएट वुड बी टु युज एट स्प्लिट अप। क्लियर? अब हामीले जोइन्ट कस्ट एलोकेट गरिसकेपछि क्वेशनले भन्ला तपाई मलाई इन्कम स्टेटमेन्ट क्वेशन यसरी जोइन्ट कस्ट एलोकेट गरिसकेपछि अनि भन्ला तपाई मलाई इन्कम स्टेटमेन्ट प्रोफिटेबिलिटी स्टेटमेन्ट पनि बनाएर दिनुस्, प्रोडक्ट वाइज प्रोफिटेबिलिटी है। ल त्यो बेलामा प्रोडक्ट वाइज प्रोफिटेबिलिटी स्टेटमेन्ट बनाउँदा हामीले के लेख्नु पर्यो भन्नुस् त है। म इलस्ट्रेसन 6 र त्यसपछि 7 पनि गर्नेछु। इलस्ट्रेसन 6 मा हामीले जोइन्ट कस्ट एलोकेसन एलोकेटेड अंडर सेल्स भ्यालु एट स्प्लिट अफ मेथड त्यसबाट गरे थियो। त्यो सर्कमस्टान्सेसमा इन्कम स्टेटमेन्ट बनाउनु पर्यो भने राइट हामीले प्रोडक्ट अनि कस्टमा तपाई दुईटा कस्ट छ, जोइन्ट कस्ट छ, फर्दर प्रोसेसिङ कस्ट छ, फर्दर प्रोसेसिङ कस्ट छ र टोटल कस्ट छ। हेर्नुस् है, क्वेशनले त भनिरहेछ कि म फर्दर प्रोसेसिङ पछि प्रोडक्टलाई बेचिरहेको छु, तर त्यो सिचुएसनमा पनि सिन्स यो इलस्ट्रेसनमा यो मेथड फलो गर्नु परेको हुनाले र स्प्लिट अफ को बेलामा मार्केट एक्जिस्ट गर्ने भएको हुनाले हामीले जोइन्ट कस्टलाई एलोकेट गर्दाखेरि हामीले के गरेका छौं, कुन मेथड फलो गरेका छौं, मेथड फलो। तर त्यो इन्डस्ट्रीले त फर्दर प्रोसेसिङ गरेकै छ नि, त्यसैले एउटा एलोकेटेड कस्ट हामी यहाँ लेख्छौं। मलाई जसरी यहाँ कति लेखा थियो हामीले, हाउ मच वाज द जोइन्ट कस्ट एलोकेटेड अन्डर इलस्ट्रेसन नम्बर 6 के थियो, कति कस्ट थियो, 1, 1.5 र 1 थियो राइट। सो 1 लाख, 1.5 लाख, अर्को 1.5 लाख, अर्को 1 लाख हामीले जोइन्ट कस्ट एलोकेट गर्यौं। त्यसपछि हामीले फर्दर प्रोसेसिङ पनि गर्यौं र फर्दर प्रोसेसिङ गर्नको लागि हामीले सेपरेट कस्टहरु इन्कर गर्यौं एन्ड दैट वाज 2,50,000, 3 लाख, 7,50,000 र 2 लाख। 2,50,000, 3 लाख र 7,50,000 र अर्को फेरि 2 लाख रुपैयाँ। यसरी 15 लाख हामीले टोटलमा फर्दर प्रोसेसिङमा पनि खर्च गर्यौं। टोटल कस्ट टी को लागि 3,50,000, क्यू को लागि 4,50,000, यसको लागि 9 लाख, यसको लागि 3 लाख। यसरी टोटलमा 20 लाख रुपैयाँ हामीले खर्च गर्यौं। अब यसलाई सेल्स गरिरहेछौं। कति भ्यालुमा सेल्स गरिरहेछौं, दिएको छ रेट, दिएको छ नि रेट, क्वान्टिटी इन्टु रेट दिएको छ। के रेट दिएको थियो, 70 रुपैयाँ, 65 रुपैयाँ, 40 रुपैयाँ र 20 रुपैयाँ। 70 इन्टु, हुन त हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं, 70 इन्टु 10,000 दैट इज 7 लाख, 65 इन्टु 20,000 दैट इज 13 लाख, त्यसपछि 40 इन्टु 20
8 लाख त्यसपछि सरी 40 रुपैयाँ थियो 40 into 30 अर्को 20 रुपैयाँ और 40 अरे भाई 70 65 40 अब भन्नुस् त प्रॉफिट लॉस 3.5 लाख कॉस्ट छ 7 लाख में बेचेछौं पहिलोमा कति प्रॉफिट भयो 3,50,000 4.5 लाख छ 13 लाख छ 13 लाख में सेल गर्यो कॉस्ट छ 4.5 लाख कति भयो 8,50,000 9 लाख कॉस्ट छ 12 लाख में सेल गरेछ 3 लाख कॉस्ट छ 8 लाख में बेचिरहेछ 5 लाख क्लियर छ यहाँसम्म राइट क्लियर छ राइट सो हामीले प्रोफिटेबिलिटी स्टेटमेन्ट बनाउँदाखेरि हाम्रो मात्रै चेन्जेस कहाँ भइराछ यो जोइन्ट कस्टमा जोइन्ट कस्ट हामीले कसरी एलोकेट गर्नु है क्वेशनले म फर्दर प्रोसेसिङ गरेर बेच्छु भनेपछि अफ कोर्स फर्दर प्रोसेसिङमा कस्ट इन्कर गरेकै होला बेचेर फर्दर प्रोसेसिङ को सेल्स रेभेन्यू रिकग्नाइज गरेकै होला तर जोइन्ट कस्ट को एलोकेसन तपाई कसरी गर्ने भन्ने कुरा हाम्रो मेथडले इन्डिकेट गरेको छ अब यही क्वेशनमा हामीले 7 इलस्ट्रेसनमा जोइन्ट कस्टलाई कसरी एलोकेट गर्यौं त अन्डर सेल्स भ्याल्यू आफ्टर फर्दर प्रोसेसिङ यो मेथडबाट एलोकेट गर्यो र यो मेथडबाट एलोकेट गर्दाखेरि जोइन्ट कस्टहरु कति आएको थियो 5 लाख को डिस्ट्रिब्युसन कसरी भएको थियो व्हाट वाज द भ्याल्यु भन्नुस् त क्विकली कति भ्यालु थियो इलस्ट्रेसन 7 मा 87,500 1,62,500 1,50 1,50,000 र लास्ट मा 1 लाख these were the cost right र त्यसो भए these value gonna change है कति हुन्छ 250 को 87 3,37,500 3 लाख प्लस 4 162 462 500 7.5 लाख र 1,50,000 टोटल में 9 लाख 2 लाख र 1 लाख टोटल में 3 लाख if that is the case then the profit if we follow this method of allocation is going to be 3,37,000 or 7 lakh difference कति भयो 3,62,500 13 लाख minus 4,62,000 8,37,500 12 लाख minus 9 लाख 3 लाख 8 लाख minus 3 लाख 5 लाख so total profit मा total sales value मा total cost हरु मा कुनै अन्तर भएको छैन मात्रै चेन्जेस केले ल्यायो त इन्डिभिजुअल प्रोफिटेबिलिटी मा ल्यायो त्यो पनि कारण के थियो त्यसको यो मेथड because of changes of method because of joint cost allocation being made differently under illustration 6 and illustration 7 the total cost gonna be changed and that is the reason the impact has been seen in profitability. However, total profitability amongst the product would not going to be changed at all. Hey,
शिक्षाले भनेको छ भिडियो अपलोड गरिदिनको लागि म डेली सेम डे भिडियो अपलोड गरिदिन्छु, इमिडिएटली क्लास सिक्ने बित्तिकै अपलोड गरिदिन्छु। त्यो 5-10 मिनट जति टाइम लाग्छ, त्यसैले तपाईँ मजाले हेर्न सक्नुहुन्छ है। सो हामीले मेथडको कारणले हाम्रो इन्डिभिजुअल प्रोफिटेबिलिटी चेन्ज हुने भयो, तर ओभरअल प्रोफिटेबिलिटीमा कुनै चेन्ज हुँदैन है। अब तपाईँ सोच्नुहोस् हामीले कुन मेथड फलो गर्ने, त्यो मेथडले गर्दा इन्डिभिजुअल प्रोफिटेबिलिटीको चेन्जेस मात्रै ल्याउँछ, कम्पनीको ओभरअल प्रोफिटेबिलिटीमा कुनै चेन्जेस ल्याउँदैन। कुनै चेन्जेस ल्याउँदैन। अब मेरो क्वेसन तपाईहरुलाई यसमा यो हुन सक्थ्यो अर्को कि मैले प्रोडक्ट ए बी मतलब प्रोडक्ट पी क्यू आर एस चारै प्रोडक्टलाई मैले फर्दर प्रोसेस गरेको छु, के मैले फर्दर प्रोसेस सबैको गर्नु जरुरी थियो? नगरेको भए के म बढी प्रॉफिट कमाउन सक्थे या पिक एन्ड चुज गरेको भए राम्रो हुन्थ्यो हामीलाई? यदि हामीले फर्दर प्रोसेसिङ नगरेको भए कुनै प्रोडक्ट मार्केट एक्जिस्ट त गरिरहेछ नि, मार्केट त यस क्वेसनमा एक्जिस्ट गरि नै रहेछ, सबै प्रोडक्टको मार्केट एक्जिस्ट गरिरहेछ, सबैको सेलिङ प्राइस दिएको छ, तर पनि मैले फर्दर प्रोसेसिङ गरेँ। मेरो फर्दर प्रोसेसिङले गर्दा मेरो सेल्स बढ्यो, तर जति सेल्स बढेको छ त्यो भन्दा बढी यदि मैले कस्ट इन्कर गर्नुपर्छ फर्दर प्रोसेसिङको लागि भने म त्यो प्रोडक्टलाई किन फर्दर प्रोसेसिङ गर्छु? सो अहिले त मेरो प्रॉफिटेबिलिटी 20 लाख भइरहेछ, तर यदि म फर्दर प्रोसेसिङको डिसिजन यदि चेन्ज गर्न सक्यो भने सायद म 20 लाख भन्दा बढी पनि प्रॉफिट बनाउन सक्छु। ओभरअल प्रॉफिटको कुरा गर्नुस् है, इन्डिभिजुअलिटीमा त मात्रै म्याक्रो चेन्जेसले गर्दा इन्डिभिजुअलिटीमा चेन्ज भइरहेछ। टोटल प्रोफिटेबिलिटीमा चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले? प्रोडक्ट ए लाई प्रोडक्ट पी लाई फर्दर प्रोसेसिङ गर्ने या नगर्ने, क्यू लाई गर्ने कि नगर्ने, त्यो डिसिजनको बेसिसमा के टोटल प्रॉफिट 20 लाख भन्दा बढी बनाउन सक्नुहुन्छ? त्यसको लागि तपाईहरुले दिमाग लगाउनु छ। तपाईहरुले के गर्नुस् है, आन्सरहरु हुन त छ, तपाईहरुले पढेर कुरा गर्न सक्नुहुन्छ। तपाईले दिमाग लगाएर भोलि मलाई भन्नु पर्यो कसरी हामी टेस्ट गर्ने, कुन प्रोडक्टलाई फर्दर प्रोसेसिङको लागि अगाडि बढाउने कि नबढाउने, त्यो डिसिजन कसरी लिने। त्यो लिने बेलामा हामीले म्यानेजमेन्टलाई यदि भन्न सक्यो हेर्नुस् भाइ तपाई प्रोसेस गर्नुभएको छ, 4 वटा जोइन्टबाट निस्केको छ, यसबाट 3 वटा प्रोडक्ट तिमी फर्दर प्रोसेस गर, किनभने फर्दर प्रोसेसिङको कारणले तिम्रो ओभरअल प्रोफिटेबिलिटी चेन्ज हुन सक्छ, तर यो र यो प्रोडक्टलाई तिमी फर्दर प्रोसेसिङ नगर। नो नो विरोधले भनेको कुरा होइन भाइ, टोटल प्रोफिटेबिलिटी त त्यही छ, 20 लाग्छ नि यार, फर्दर प्रोसेसिङ गर्नुस् या नगर्नुस् भाइ, कस्तो कुरा गर्नुभयो। ल चेक गर्नुस् है, म यो होमवर्क तपाईहरुलाई लागि राखेँ। अहिलेसम्म हामीले 6 वटा मेथड पढिसक्यौं, बाँकीको 3 वटा मेथड हामी नेक्स्ट क्लासमा डिस्कस गर्नेछौं र त्यसपछि हामी केस स्टडी बेस्ड डिस्कसन गर्नेछौं। why and how we can improvise this profitability, कुनको गर्ने कुनको नगर्ने भन्नु भएको हो। यस, कुनको प्रोसेस गर्ने कुनको फर्दर प्रोसेस नगर्ने। यदि मानौ म्यानेजमेन्टले तपाईसँग डिस्कसन माग्यो, यस क्वेशनमा त दिएको छ है, मैले भने तपाईहरुले यी क्वेशन्समा मात्रै घरबाट के अन्डरस्ट्यान्डिङ बिल्ड गर्नु छ कि के म म्यानेजमेन्टलाई यी 4 वटा प्रोडक्ट मध्ये कुनै प्रोडक्ट फर्दर प्रोसेसिङको लागि उपयुक्त छैन भनेर भन्न सक्छौं, हामीले गाइड गर्न सक्छौं, र गाइड गर्दाखेरि के प्रॉफिट बढाउन सकिन्छ, त्यो लेभलको अन्डरस्ट्यान्डिङ तपाईहरुले बिल्ड गर्नुस्। नेक्स्ट क्लासमा हामी अझै डिस्कस गर्नेछौं, त्यसपछि यसमा अझै थप नलेजहरु बिल्ड गर्नेछौं है। तैले तबसम्मको लागि थ्यांक यू सो मच। बाय, टेक केयर।